नेपालको प्रख्यात सिङ्गिङ रियालिटी सो भोइस सिजन 3 का सेमिफाइनलिस्ट सिक्किमका गायक रवि घतराजको म्युजिक भिडियो सिमाना पारीको लोकार्पण 11 अक्टोबरको दिन मुख्यमन्त्री पिएस तामाङले गर्नुभयो। सम्मान भवनमा आयोजित कार्यक्रममा म्युजिक भिडियोका निर्देशक मिलन चाम्स, निर्माता राजेश खतानी, गायक रवि घतराज, कलाकार चान्दिनी प्रधान र सङ्गीतकार सुरेश राई उपस्थित थिए। सिक्किमले नेपाली संस्कार र परम्परा बिर्सेको छैन अनि नेपालले सिक्किमलाई कहिले पराई ठानेको छैन। त्यसैले यो सिङ्गो सिक्किम र पुरा नेपालको मित्रता हो। सिक्किम भित्रै सुट भएको छ र स्वयं सिएम साहबले पनि खेल्नु भएको छ, एकदम खुसी लागिरहेछ। अब भनौँ न, सपना थियो है, यसरी यस्तो दिग्गज व्यक्तिहरूको अगाडि मेरो यो गीतलाई विमोचन हुनुभन्दा एकदम ठुलो कुरा हो र खुसी लागिरहेको छ। हाम्रो राजेश घतानीज्यू हुनुहुन्छ, जो शब्दकार हुनुहुन्छ, उहाँले मलाई चाहिँ उता काठमाडौँमा भेटेर चाहिँ भाइ मेरोमा एउटा शब्द छ, एक यसलाई कस्तो टाइपले कम्पोज गर्नु सक्छौ भनेर उहाँले दिनुभयो। अनि यो गीतलाई चाहिँ मैले कम्पोज गरिसक्दा उहाँले सुनेर चाहिँ म तिमीलाई 2-3 दिन बादमा चाहिँ कल गर्छु भने, त्यहाँदेखि मैले गुनगुनाएको गिटारमा रफली भोकल भएको गीत चाहिँ हाम्रो यहाँ आदरणीय शेखर सेवा सरलाई चाहिँ पठाउनु भएछ। अन्त शेखर सेवा सरजीले चाहिँ अन्त यो गीत राम्रो छ, त्यहाँदेखि कसलाई भोकल गर्ने, कसरी काम स्टार्ट गर्ने भन्दा चाहिँ राजेश दाजुले चाहिँ हाम्रो सिक्किमकै भाइ रवि भाइ हुनुहुन्छ, उहाँलाई पनि सुट हुन्छ। त्यतिखेर मलाई एकदम खुसी लाग्यो, आफ्नो गाउँको भाइसँग काम गर्नु पाउँदा अब यस्तो राम्रो हुन्छ भन्ने त्यो आशा लाग्यो। त्यहाँदेखि ट्र्याक बनाउनु गयो, ट्र्याक अरूहरूले 15 दिन 20 दिन ल्याउँथ्यो तर गोपाल दाईले 10 दिनमै बनाएर दियो। त्यहाँदेखि रवि भाइलाई पनि ट्र्याक पठाइदियो, हाम्रो महेश शेखर सरलाई पनि पठाइदियो, अनि मन पराएर चाहिँ यसरी बढ्दै बढ्दै गयो। अनि हाम्रो एमके शर्माज्यू आदरणीय हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। त्यहाँदेखि यस्तो हुँदै हुँदै जुट्दै जुट्दै अब मेन पुल चाहिँ हाम्रो रवि भाइ हो। आमा रवि भाइको भोइस अफ नेपालको जुन सफलताद्वारा चाहिँ हामीले यो काम गर्नु पायौँ। अहिले हाम्रो आदरणीय पिएस गोलेस साहब हुनुहुन्छ, उहाँले यति भव्य साथले मेरो लागि चाहिँ यो त एउटा बाहुबलीको जस्तो लेभलको जस्तो चाहिँ मेरो फिल भइरहेको छ। यस्तो भिडियो चाहिँ अब अहिलेसम्म बनेको पनि छैन अनि मेरो लागि चाहिँ यो फर्स्ट रेकर्डिङ गीत भएको जस्तो भएको छ। म यही एकदम सेटिस्फ्याक्सन छु, अब सबै जनताहरूको हातमा हो, श्रोताहरूको हातमा। म त्यही भन्न चाहन्छु, सम्पूर्ण हाम्रो सिक्किममा भएका भाइ बहिनीहरू पनि यसरी अगाडि बढ्नुपर्छ। र यहाँ हामीलाई जोड्ने काम गर्नुभएको छ रवि घतराज। रवि घतराजले नेपालमा सञ्चालित भोइस अफ नेपाल सिजन 3 आफ्नो अडिसन दिनुभयो। सिक्किमको एउटा सानो गाउँबाट जहाँ चियाका बुट्टाहरू फुल्छन्, जहाँ हरियाली काँडा पाखा छन्, त्यो ठाउँबाट नेपाल गएर उहाँले आफ्नो कला प्रदर्शन गर्नुभयो। अघि सरले भने जस्तै उहाँले धेरै भोट लिएर अथवा धेरै मत लिएर उहाँले उक्त कार्यक्रमको उपाधि जित्न सक्नु भएन, तर यो सत्य हो। उहाँले मत लिएर उहाँले उपाधि नजित्ने पनि संसारभरि सरेर बसेका नेपालीहरूको मन भने पक्कै जित्नुभयो। यसर्थमा रवि एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र आज हामीलाई रविले पुलको काम गरेर जोडेर यहाँसम्म ल्याउनु भयो र रविलाई उहाँ टप 8 हुँदै गर्दाखेरि मैले मेरो ठाउँबाट सहयोग गरेँ। यी प्रतिभाहरूको साँच्चै धेरै कदर छ, क्षमता छ, यिनलाई हामीले थोरै पुस्तक गऱ्यौँ भने माथि पुग्न सक्छन्। मात्र एउटा आइडलको टाइटल नजितेको त हो नि, तर उनमा भएको क्षमता हराउनुहुन्न, लुक्नुहुन्न भनेर हामीले सल्लाह गऱ्यौँ। र त्यो सल्लाहमा मलाई सिक्किम सेडुगास एसोसिएसनका प्रेसिडेन्ट मेरो अनन्य मित्र शेखर सेवाले मलाई सहयोग गर्नुभयो र हामी दुई भएर यी प्रतिभालाई माथि ल्याउनुपर्छ र कसरी हुनसक्छ उनलाई सहयोग गरौँ भन्ने विषयमा आइपुग्दाखेरि म नेपालदेखि सिक्किम आएँ।
मैले गीत लेखेको थिएँ, त्यो गीत मैले आजभन्दा 10 वर्ष अगाडि लेखेको, त्यो गीत पनि मैले सिक्किम आउँदाखेरि लेखेको थिएँ। म जब जब सिक्किम आउँथेँ मलाई म नेपाली भएको गर्व महसुस हुन्थ्यो, र त्यो गीतको शब्दहरूले भन्न खोजेका कुराले आज विश्वभरि छरेर बसेका नेपालीहरूलाई एउटै फुलको मालामा गाँस्ने काम गर्छ जस्तो लाग्छ मलाई। यहाँहरू गीत सुनेपछि प्रतिज्ञा दिन सक्नुहुन्छ। आज हाम्रो समक्षमा सिक्किममै सुटिङ भएको, सिक्किममै सुट गरेको भिडियो एल्बम सिमाना पारीको तपाईँहरूले सबैजनाले यहाँनिर हामीले मनोरञ्जन लियौँ, हामीले हेऱ्यौँ, र विशेष गरी यसको लागि जुन काम भएको छ यसको लागि म डाक्टर स्वास्थ्य विभागका माननीय मन्त्री डाक्टर एमके शर्मालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यदि उहाँ नभएको भएदेखि सायदै हाम्रो राजेश घतानीज्यू, डाइरेक्टर मिलन च्याम्सज्यू अनि हाम्रो रवि घतराज भाइसँग मेरो सायदै भेट हुन्थेन, र उहाँ एउटा पुलको काम गर्नुभएको छ, उहाँले एउटा ब्रिजको काम गर्नुभएको छ, र उहाँले आएर मलाई भन्नुभयो कि एउटा यस्तो गीत रहेछ जो गीतले हामीलाई सबैलाई जोड्ने गीत सिमाना पारी है जो गीत छ यो त साह्रै राम्रो लाग्यो। अनि उहाँहरूको जुन कन्सेप्ट छ, उहाँहरूको विचार छ, यो विचार पनि एकदम ठिक लाग्यो, र हाम्रो शेखर सेवाज्यू अनि लगायत हाम्रो राजेश घतानीज्यूले हाम्रै भाइलाई अगाडि बढाउनको लागि, रवि घतराजलाई अगाडि बढाउनको लागि यो काम गर्ने, उहाँले रेकर्डिङ गर्ने र सिक्किमलाई नै उहाँले मतलब छनौट गर्ने उहाँले कुरा गर्नुहुँदैछ। सर के गर्नुपर्छ, केही गऱ्यो भने राम्रो हुन्छ होला, सिक्किमको हाम्रो जति पनि छ सुन्दरतालाई पनि हामी अगाडि बढाउन सक्छौँ या देश विदेशमा हामीले फैलाउन सक्छौँ, हाम्रो टुरिज्मलाई पनि फैलाउन सक्छौँ, र उहाँलाई भेट दिनुपर्छ भनेर मैले उहाँले भनेपछि मैले ठिकै छ भेटौँला भनेर भने, र पहिलोपल्ट मैले विशेष गरेर राजेश घतानीज्यूलाई मैले भेट्ने मौका पाएँ। यो मेरो लागि पनि एउटा ठुलो अवभाग्य हो, किनभने एउटा कलाकार जसले कलाको क्षेत्रमा धेरै काम गरिसक्ने भएछ उहाँसँग मेरो भेट भयो र उहाँको टोलीसँग भेट भएछ, मलाई पनि है ठिक लाग्यो, र मैले भने उहाँहरूलाई ठिक छ है तपाईँहरूले साँच्चै सिक्किममा अनि सिक्किमकै कलाकारहरूलाई प्रोत्साहन दिनका निम्ति अनि सिक्किमकै जग्गाहरूलाई राम्रो राम्रो रमणीय ठाउँहरूलाई तपाईँहरूले प्रदर्शन गर्ने हो भनेदेखि, यहाँनिरै तपाईँहरूले सुट गर्ने भनेदेखि हामी जति सक्दो हामी सपोर्ट गर्छौँ तपाईँहरूलाई, हामी जति सक्दो तपाईँहरूलाई सहायता गर्छौँ भनेर मैले भन्दाखेरि उहाँहरू पनि एकदमै है खुसी भए, र उहाँहरूले होइन हामी गर्छौँ, र विशेष गरेर हामी यो भिडियो एल्बम सुट गर्नुको पछि विशेष गरेर रवि घतराजज्यू जसलाई जिताउनका लागि सिक्किम मात्रै नभएर सारा संसारका नेपाली भाषीहरू अनि नेपाली भाषी बाहेक अरू सबै हाम्रो जातिहरूले पनि जोड गरे, तर पनि उहाँ फाइनलमा पुग्न सकेनन्, त्यसले गर्दाखेरि उहाँलाई हामी अझै अगाडि बढाउँ, फाइनलमा पुग्नु नसके तापनि उहाँलाई हामीले केही टेवा दिउँ र उहाँलाई नै यसको है मेन रोल पनि दिनुपर्छ भन्ने कुरा आउँदा झन् मलाई खुसी लाग्यो। त्यसपछि यो गीत है को सुटिङ गर्ने हामीले सोच्यौँ र तुरुन्त र मैले भेटिसकेपछि उहाँहरूले टिम पनि लिएर आइहाल्नु भयो, त्यस्तो समय पर्खापर्खी भएन, र मैले भने मैले एस्योर गरेँ सिक्किम सरकारकोबाट ठिक छ कि सिक्किम सरकारले अहिले यस्तो फिल्म पोलिसी बनाएको छौँ कि जसले सिक्किमभित्र है 75% सुटिङ गर्छ कुनै पनि फिल्मको, अनि सुटिङ गऱ्यो भनेदेखि बाहिरी ठुलो पर्दाको फिल्महरूलाई हामी 1 करोड रुपियाँ दिन्छौँ तपाईँको इन्सेन्टिभ, अनि जो चाहिँ सानो पर्दा सानो फिल्म छ भने हामी लोकल फिल्म लाई चाहिँ हामी 25 लाखदेखि 25 लाखभन्दा ज्यादा दिन्छौँ, र हाम्रो यो फिल्म पोलिसीभित्र है अन्तर्भुक्त छ र हामीले बनाएको छौँ भन्दा झन् उहाँहरू खुसी भए, र त्यसपछि हामीले यो काम गऱ्यौँ र एकदमै छोटो समयमा नै हामीले यो भिडियो एल्बम पनि बनाएर सक्यौँ, र तपाईँहरूले पनि हेर्नुभयो र हाम्रै सिक्किमकै भाइ बहिनीहरूले राम्रो प्रकारले उहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। यो एउटा प्लेटफर्म हो है, प्लेटफर्म हो, यसरी हामीले प्लेटफर्म पायो भनेदेखि सिक्किमको भाइ बहिनीहरू पनि विभिन्न क्षेत्रहरूमा अगाडि बढ्न सक्छ, तर हाम्रो सरकारको जिम्मेवारी हो कि उहाँहरूलाई प्लेटफर्म दिने है, उहाँहरूलाई ठाउँ दिनु पऱ्यो, उहाँहरूलाई मौका दिनु पऱ्यो, अनि उहाँहरूलाई अवसर दिनु पऱ्यो, अनि यो अवसर दिने काम चाहिँ विशेष गरेर हाम्रो सहायताबाट अनि विशेष गरेर हाम्रो रचनाकार श्री राजेश घतानीज्यू अनि डाइरेक्टर श्री मिलन च्याम्सज्यूले गर्नुभएको छ, र उहाँको समस्त टोलीलाई मेरो आन्तरिक हृदयबाट सिक्किम सरकारको तर्फबाट अनि सारा सिक्किमे जनताको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि बधाई दिन चाहन्छु।
हामी के चाहन्छौँ भन्दाखेरि सिक्किम जसरी होस् सिक्किमको भाइ बहिनीले मौका पाओस्। आज धेरैवटा फिल्महरू सिक्किममा बने तर त्यति बेसी हाम्रो सिक्किमको भाइ बहिनीहरूमा ट्यालेन्ट भए तापनि हाम्रो सिक्किमको भाइ बहिनीहरूमा त्यो खालके है तपाईँको त्यो त्यो खालके क्षमता भए तापनि उहाँहरूले मौका पाएनन् अहिलेसम्म। अनि धेरै इन्सेन्टिभ पनि गए बाहिर, धेरैवटा ठुल्ठुलो डाइरेक्टर्सहरूले पनि है फिल्म डाइरेक्टरहरू सिक्किममा यो गर्छु त्यो गर्छु भनेर तपाईँको धेरै धनराशि सिक्किम सरकारको धनराशि पनि लगे तर कति डाइरेक्टरहरू फर्केर पनि आएनन्, कति अहिले डिपार्टमेन्टले टुरिज्म डिपार्टमेन्टले केस गरेर हामी पैसा फर्काउने काम पनि गर्यो। तर जो चाहिँ हाम्रो राजेश घतानेज्यूको टोलीले चाहिँ हामीले भन्यौँ, हामीले उहाँलाई खालि एस्योरेन्स मात्रै दिउँ तर एस्योरेन्स दिँदा नदिँदा उहाँ दुई चार दिन बादमा त उहाँले टोली लिएर सिक्किम आइपुग्यो र आएर पनि त्यस्तो खालके अलिकति कोभिड प्रोटोकललाई पनि उहाँले मानेर कोभिड प्रोटोकललाई पनि मेन्टेन गरेर उहाँले छोटो समयमा नै सिक्किमको विभिन्न जग्गाहरूलाई है उहाँले देखाउने काम गर्यो। अनि यो एउटा सिक्किमभित्र मात्रै यो प्रदर्शन हुने होइन, काठमाडौँ भनेपछि एउटा इन्टरनेसनल सेन्टर हो, हामी गीत रेकर्डिङ गर्नु पनि काठमाडौँ पुग्छ, कुनै पनि बिजनेस गर्नुको लागि पनि काठमाडौँ पुग्छ, हर देशको है त्यहाँनिर हर देशको नागरिकहरू त्यहाँ बस्छन्। एउटा यस्तो खालको जग्गा यो अन्तर्राष्ट्रिय है जग्गा हो जहाँबाट हर संसारमा पुग्न सक्छ। त्यसले गर्दाखेरि अस्ति भर्खरै विमोचन गर्नुको लागि मैले माननीय मन्त्री डाक्टर एमके शर्माज्यूलाई मैले काठमाडौँ पठाएको थिएँ अनि मैले फेरि फोन गरेर हाम्रो पूजा शर्मा बहिनी जो चाहिँ हाम्रो फिल्म बोर्डको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले दिल्लीमै हुनुहुन्छ किनभने हाम्रो फिल्म फेस्टिभल हामी गर्न जाँदैछौँ त्यसले गर्दा विभिन्न कामले गर्दा उहाँ त्यहीँ हुनुहुन्छ र मैले फोन गरेर बहिनी तपाईँ चाहिँ जसरी भए पनि काठमाडौँ जाने अनि काठमाडौँ गएर हाम्रो जुन चाहिँ भिडियो एल्बम छ र हाम्रो सिक्किममै सुटिङ भएको सिक्किमकै विभिन्न है जग्गाहरू विभिन्न सुन्दर जग्गाहरूलाई जुन प्रकारले प्रदर्शन गर्दैछ तपाईँले चाहिँ गएर यसको चाहिँ विमोचन गर्ने भनेर भनेको थियो। उहाँ काठमाडौँ जानुभयो तर उहाँको फेरि दिल्ली काम परेकोले उहाँ दिल्ली फर्केर जानुभयो, आज हाम्रो माझमा हुनुहुन्न र हामी हर तरहले हामी सिक्किमलाई चाहिँ अगाडि बढाउँ र हामी के हामी हर क्षेत्रमा हामी काम गरौँ भन्ने हाम्रो विशेष गरेर हाम्रो विचार हो। त्यसले गर्दा हामीले भर्खरै टुरिज्म डिपार्टमेन्टबाट याङयाङमा हामी भिले हेरिटेज फिल्म भिले फिल्म भिलेज भनेर हामी निर्माण पनि गर्दैछौँ है। जस्तो प्रकार सिटी भन्नाले त बजारमा आउनु पऱ्यो, त्यसले गर्दा हेरिटेज फिल्म भिलेज एट याङयाङ भनेर ताकि त्यहाँनिर कुनै पनि ठुल्ठुलो फिल्महरू बनाउनका लागि आउँछ भने उहाँले डल्लै उहाँले रेन्टमा लिएर हल छ कन्फरेन्स हल छ है तपाईँको विशेष गरेर होटेल जस्तो रुमहरू छ सबै फेसिलिटी भएको क्यामेरा भएको जम्मै जति पनि सुटिङ गर्दाखेरि के चिजहरू चाहिन्छ के चिजहरूको दरकार छ त्यो सबै चिजहरू चाहिँ त्यहाँ होस् है हाम्रो सबै संसाधनहरू होस् भनेर हामीले त्यसको लागि हामी पनि लागि परेका छौँ किनभने गान्तोकमा बनाऊ भन्दाखेरि गान्तोकमा जग्गा छैन र हामीले याङयाङलाई हामीले त्यो प्रकारले हेरेर हामी एउटा हेरिटेज फिल्म भिलेजको रूपमा हामी निर्माण गर्छौँ भविष्यमा भनेर हामीले डिक्लेयर गरेका छौँ। त्यसको लागि सरकारले अनुमति पनि दिइसकेको छ।